मेरो दुःख कष्ट हर शरण परि उजै मन्दिरको प्रवेशद्वार मुख्य गेट पस्ने आज चाहिँ हाम्रो यहाँ मन्दिरमा दुर्गा मन्दिरमा भगवान्लाई उठाउने दिन आजसम्म भगवान् सुत्नु भएको छ आजदेखि कहिले सुत्नु पाउनुहुन्न र अब भगवान् उठाएर आजसम्म हामीले यहाँ कोही दिन फलमा कोही दिन जलमा कोही दिन अन्नमा कोही दिन फुलमा कोही दिन द्रव्यमा गर्दै गर्दै भगवान्लाई हामीले शयन गराएको छ सुताएका छौँ यहाँनिर अब आज उठाउँछु उठाएर राखेपछि फेरि भगवान् कहिले सुत्नु पाउनुहुन्न नि गुरुजी अब भगवान् कहिले सुत्नुहुन्न नि अनि जति सुतायौँ सुतायौँ अनि यहाँ हामी तयारीमा छौँ भगवान् उठाउने म कार्यहरू पनि हजुर देखाउने नै छ आज विशेष दिन यहाँ मन्दिरमा यहाँ चाहिँ भगवान्लाई राख्ने भूमिको पूजा हुँदैछ यी लु हेर्नुहोस् है भूमिमा कलश हालेर त्योभित्र स्वर्ण प्रतिमाहरू पञ्चरत्न पञ्चधातु भगवान्लाई यहाँ पञ्चधातुहरू राखिन्छ भगवान्लाई स्थापना गर्न आँट्दैछौँ यहाँनिर सबैजना तयारी हाम्रो यी रोहित दा एकदम ड्रेसमा आउनु भएको छ भगवान् उठाउनु लागि गुरुजीहरू एकदम तयारमा हुनुहुन्छ भगवान् उठाउनको निमित्त अधिवास समाप्त भइसकेको छ अब हामी भगवान्लाई केही क्षणमा उठाएर आफ्नो स्थान हजुर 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 जय हो आज खुसी हुनुहुन्छ धेरै खुसी हुनुहुन्छ भगवान्लाई बल्ल बल्ल कति 7-8 वर्ष पश्चात हामी भगवान्लाई राख्दैछौँ अघि 51 वर्ष पछाडि 51 वर्ष पछाडि जय हो भगवान्को मूर्ति राख्न पाउँदा हामी धेरै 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 खुसी छौँ जय हो भगवान्को आशीर्वाद सबैलाई रहोस् हजुर हजुरहरूलाई हामीहरूलाई सबै यहाँको बासिन्दालाई सारा सिक्किममा रहोस् जय हो जय चाहिँ यहाँ पञ्चोपचार लिएर यहाँ भगवान्लाई पूजा गर्न स्थापना गर्न सबैले यति हर्षित छौँ सबैजनाकै धेरै वर्ष पश्चात भगवान्को यहाँ स्थापना हुँदैछ अरू बेला यहाँ हामीले माटोको मूर्ति ल्याएर पूजा गरेको देखिरहेका थियौँ योपालि भने सङ्गमरमरको मूर्ति हामी स्थापना गर्दैछौँ त सबैको अनुहार उज्यालो उज्यालो यहाँ हाम्रो सर पनि आइसक्नु भएको छ मूर्ति स्थापनाको दिन आज यहाँ हाम्रो यी कलेजदेखि बहिनीहरू पनि आउनु भएको छ त्यो हाम्रो भाइ पनि आइरहेछ अब हाम्रो प्रतिमालाई यहाँ खोलिँदैछ भगवान् श्री सूर्य सबैजना धेरै व्यस्त धेरै व्यस्त धेरै व्यस्त कष्ट हर शरण परिणी मेरो दुःख कष्ट हर शरण स्थापना भइसकेको छ भगवान्को नेत्र उगार्ने कार्यक्रम चाहिँ भएको छ Oh,